त्यसको एक्जाम मोडल, मार्क्स एनालाइसिस, च्याप्टर वाइज के कति मार्क्सको क्वेसन आउँछ र इम्पोर्टेन्ट च्याप्टर्सहरू लिएर भिडियो लिएर आएको छ। एउटा सानो रिक्वेस्ट छ, इफ हजुरहरू हाम्रो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, हाम्रो च्यानलमा न्यू हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला कि यस्तै भिडियोजहरू र हाम्रो भिडियोजहरू नछुटोस् तपाईँहरूबाट। सो हामी च्याप्टरतिर लाग्नुभन्दा अगाडि हाम्रो एक्जाममा के कसरी क्वेसन आउँछ, कति ग्रुपमा क्वेसन आउँछ त्यो हेर्दा अरू सब्जेक्ट्सहरू जस्तै हाम्रो फाइनेन्सियल एकाउन्टिङमा चाहिँ पनि 3वटा ग्रुपमा क्वेसन आउँछ, ए, बी र सी। हाम्रो ग्रुप एमा चाहिँ 10वटा क्वेसन आउँछ। ती 10वटा क्वेसनमध्ये चाहिँ हाम्रो 5वटा थ्योरी र 5वटा न्युमेरिकल आउने गर्छ र हाम्रो इच क्वेसन 2 मार्क्सको हुन्छ र हाम्रो अटेम्प्ट गर्नुपर्ने हामीलाई 10वटामा 10वटै क्वेसन्सलाई अटेम्प्ट गर्नुपर्छ। त्यसै गरी हाम्रो ग्रुप बीमा चाहिँ आउने 6वटा क्वेसन हो। ती 6वटा क्वेसनमा चाहिँ हाम्रो 2वटा थ्योरी र 4वटा न्युमेरिकल क्वेसन्स आउने गर्छ र हाम्रो इच क्वेसन्स चाहिँ 10 मार्क्सको हुन्छ र हामीले 6वटा क्वेसनमध्ये चाहिँ कुनै 5वटा क्वेसन अटेम्प्ट गर्नुपर्छ। त्यसै गरी हाम्रो लास्ट ग्रुप सीमा चाहिँ हाम्रो 3वटा क्वेसन आउने गर्छ। 3वटा क्वेसनमा हाम्रो एउटा थ्योरी र 2टा न्युमेरिकल क्वेसन आउने गर्छ र हाम्रो इच क्वेसन 15 मार्क्सको हुन्छ र ती 3वटा क्वेसनमध्ये चाहिँ हामीलाई कुनै 2वटा क्वेसन्स चाहिँ अटेम्प्ट गर्ने कम्पलसरी हुन्छ। अब च्याप्टर्सतिर लाग्दा चाहिँ हाम्रो फाइनेन्सियल एकाउन्टिङ एन्ड एनालाइसिसमा चाहिँ टोटल 15वटा च्याप्टर छ। सो अलि च्याप्टर हेरेर नै आत्तिने जस्तो छ, तर नआत्तिनु होला। च्याप्टरहरू राम्ररी पढ्नुहुन्छ, मार्क्स एनालाइसिस कहाँबाट के कति क्वेसन आउँछ बुझ्नुहुन्छ भने तपाईँहरूलाई पढ्न गाह्रो हुँदैन। सो हाम्रो फर्स्ट च्याप्टरतिर लाग्दा हाम्रो फर्स्ट च्याप्टर चाहिँ बेसिक अन्डरस्ट्यान्डिङ छ फाइनेन्सियल एकाउन्टिङ। सो यो चाहिँ हाम्रो त्यो टोटल थियोरिटिकल बेस्ड च्याप्टर हो। यहाँबाट केही न्युमेरिकल कन्सेप्ट छैन, यहाँ खालि थ्योरी मात्र आउने हो र यो हाम्रो एउटा इम्पोर्टेन्ट च्याप्टरहरू मध्ये हो, किनभने यहाँबाट आउने टोटल थ्योरी हो। सो तपाईँहरूलाई बुझ्न गर्न सजिलो भयो। अनि त्यसमा चाहिँ यहाँबाट थ्योरी चाहिँ मोस्टली 2 मार्क्स र 15 मार्क्समा आउँछ भनेर एउटा धेरै चान्सेस हुन्छ कि 2 मार्क्स र 15 मार्क्समा यो च्याप्टरबाट थ्योरी आउँछ। किनभने हामीले पास्ट इयरको क्वेसन्सहरू हेर्दा, पास्ट इयरमा के कसरी क्वेसन आछ हेर्दा चाहिँ 2 मार्क्स र 15 मार्क्समा चाहिँ धेरै पटक यहाँबाट क्वेसन्स आएको देखिन्छ। कहिलेकाहीँ चाहिँ 5 मार्क्स, 7 मार्क्स र 8 मार्क्समा आउने पनि पोसिबिलिटिज हुन्छ। 1 या 2 पटक सोध्या छ। अब तपाईँहरूले भन्नुहुन्छ 5, 7, 8 मार्क्समा त कसरी आउने होला, हामीले त डिस्कसै गरेका छैनौँ। सो हाम्रो जुन ग्रुप बीमा क्वेसन्स आउँछ नि हो, त्यो क्वेसनको सब क्वेसन गरेर एबी गरेर सोध्ने गरिन्छ धेरै पटक। अनि हाम्रो दुवै क्वेसन 5-5 मार्क्सको इच हुन्छ। त्यसै गरी ग्रुप सीमा पनि कति पटक चाहिँ क्वेसनलाई सब ग्रुप गरेर एबी गरेर सोध्छ र एउटा क्वेसन 7 मार्क्स, एउटा क्वेसन 8 मार्क्सको गरेर सोध्ने चान्सेस पनि हुन्छ। अब हाम्रो फर्स्ट च्याप्टरबाट केही इम्पोर्टेन्ट टपिक्सहरू हेर्दा फाइनेन्सियल एकाउन्टिङको मिनिङ, स्कोप, अब्जेक्टिभ्स, लिमिटेसन्सहरू हेर्नु होला राम्ररी। त्यसै गरी युजर्स अफ एकाउन्टिङ इन्फर्मेसन, बेसिस अफ एकाउन्टिङ, क्वालिटेटिभ फिचर्स अफ एकाउन्टिङ इन्फर्मेसनको एक्सप्लेनेसनहरू हेर्नु होला राम्ररी। त्यसै गरी नेचर एन्ड स्कोप अफ एकाउन्टिङ डिसिप्लिन्स, यी टपिकहरूलाई चाहिँ अलि प्रायोरिटी दिएर पढ्नु होला। हुन त सबै टपिकलाई एकचोटि हेर्नु होला, तर यो टपिकहरू चाहिँ पहिलाको वर्षको क्वेसन्सहरू हेर्दा यो टपिकहरूबाट बढी क्वेसन्सहरू सोधिएको हुन्छ। सो अरू प्रिपरेसनको बेला सबै टपिकको साथमा यो टपिक्सलाई अलि प्रायोरिटी दिएर पढ्नुहुन्छ भने हजुरलाई हेल्प हुन्छ। तर अरू टपिक्सलाई पनि नेग्लेक्ट चाहिँ नगरिदिनु होला। क्वेसन चाहिँ जहाँबाट पनि आउन सकिन्छ, तर यहाँबाट चाहिँ अलि चान्सेस बढी हुन्छ, किनभने लास्ट इयरको क्वेसन्सहरूमा पनि यहाँबाट क्वेसन्स अलि बढी सोधेको हुन्छ। सो अब हाम्रो नेक्स्ट च्याप्टर हेर्दा च्याप्टर 2 कन्सेप्चुअल फ्रेमवर्क अफ एकाउन्टिङ। यो पनि हाम्रो टोटली थ्योरी बेस्ड च्याप्टर हो। यहाँ पनि कुनै न्युमेरिकल कन्सेप्ट छैन। सो यहाँबाट पनि हाम्रो 2 मार्क्स र 10 मार्क्सको इम्पोर्टेन्ट हुन्छ थ्योरी वाइज। 15 मार्क्समा अहिलेसम्म त सोधे छैन, तर सोध्न नि सकिन्छ। सो त्यति आत्तिनु पर्दैन, किनभने हामी 10 मार्क्सको पढिरहेको हुन्छौँ 10 मार्क्सको लागि। देन हाम्रो थ्योरीमा 15 मार्क्सको पनि हामी थ्योरी गर्न सक्छौँ, किनभने 15 मार्क्समा पनि हाम्रो त्यही 2-3टा क्वेसनलाई मर्ज गरेर सोधिरहेको हुन्छ। खालि हामी त्यसलाई डिल कसरी गर्छौँ, त्यसमा हामी आफ्नो कन्सेप्ट कसरी हाल्छौँ अनि त्यसमा कति लेन्थ लेख्छौँ त्यसमा हामीले ध्यान दिन्छौँ भने हामी 15 मार्क्सको पनि मजाले डिल गर्न सक्छौँ। सो 10 मार्क्सको प्रिपेयर गर्दा 15 मार्क्सको अटोमेटिकली प्रिपेयर हुन्छ। अब यहाँबाट हाम्रो पास्ट इयरको एकर्डिङली के इम्पोर्टेन्ट टपिक्स हेर्दा ग्याप एन्ड इट्स फिचर्सहरू भयो, त्यो राम्ररी हेर्नु होला। पास्ट इयर्समा धेरै पटक यो क्वेसन सोधेको छ। त्यसै गरी एकाउन्टिङ कन्सेप्ट्सहरू, जति कन्सेप्टहरू छ सबैको डेफिनेसनहरू, एकाउन्टिङ कन्भेन्सन्सहरू, एकाउन्टिङ स्ट्यान्डर्ड्स, एथिक्स इन एकाउन्टिङहरू, यो सबै टपिक्सहरू मजाले हेर्नु होला।
अब हाम्रो थर्ड च्याप्टर एकाउन्टिङ प्रोसेस चाहिँ एउटा बोथ न्युमेरिकल एन्ड थ्योरी वाइज इम्पोर्टेन्ट च्याप्टर हो। यहाँबाट पनि हाम्रो न्युमेरिकल अनि थ्योरी दुवैमा क्वेसन सोध्ने धेरै चान्सेस हुन्छ। 2 मार्क्स 15 मार्क्सको इम्पोर्टेन्ट हो। 2 मार्क्स अनि 15 मार्क्समा चाहिँ सोध्ने धेरै चान्सेस हुन्छ। यहाँबाट 10 मार्क्समा पनि सोध्ने पोसिबिलिटिज छ। अनि कहिले 15 मार्क्समा न्युमेरिकल पनि सोधिदिन्छ, कहिले थ्योरी पनि सोधिदिन्छ। त्यसै गरी 10 मार्क्समा पनि कहिलेकाहीँ न्युमेरिकल पनि सोध्न सकिन्छ र थ्योरी पनि सोध्न सकिन्छ। त्यही भएर यो च्याप्टरको चाहिँ न्युमेरिकल र थ्योरीको चाहिँ टोटली पुरा कन्सेप्ट्सहरू राम्ररी हेर्नुहोला। थ्योरीहरू राम्ररी बुझ्नुहोला, याद गर्नुहोला र न्युमेरिकल्सको पनि राम्ररी प्र्याक्टिस गर्नुहोला। अनि तपाईँहरूले चाहिँ खालि थ्योरी पढेर पास हुन्छ कि हुँदैन भनेर पनि सोच्नुहुन्छ होला। हाम्रो फाइनेन्सियल एकाउन्टिङमा चाहिँ खालि थ्योरी पढेर पास हुन अलिक गाह्रो छ, किनभने यहाँ चाहिँ हाम्रो न्युमेरिकल सेक्सनले चाहिँ बढी मार्क्स होल्ड गरिरहेको हुन्छ। टोटलमा हेऱ्यौँ भने हाम्रो न्युमेरिकल सेक्सनबाट 65 to 70 मार्क्स जतिको क्वेसन आउँछ। सो त्यही भएर खालि थ्योरी पढेर पास हुन अलिक गाह्रो हुन्छ फाइनेन्सियल एकाउन्टिङमा। सो न्युमेरिकल्सहरू पनि प्र्याक्टिस चाहिँ राम्ररी गर्नुहोला तपाईँहरूले। अब हाम्रो च्याप्टर 4 एक्रुअल बेसिस अफ एकाउन्टिङबाट चाहिँ 2 मार्क्सको इम्पोर्टेन्ट रोल अनि 2 मार्क्सको थ्योरी चाहिँ हाम्रो जुन पनि च्याप्टरबाट सानो सानो टर्म्सहरू सोध्न सकिन्छ, डिफाइनहरू सोध्न सकिन्छ। सो यहाँबाट पनि हाम्रो 2 मार्क्सको न्युमेरिकल चाहिँ इम्पोर्टेन्ट हो। अनि 5 मार्क्स र 10 मार्क्समा पनि न्युमेरिकल सोध्न सकिन्छ। त्यति धेरैचोटि त सोधेको छैन, तर सोध्न सकिन्छ। सो न्युमेरिकलको प्र्याक्टिस चाहिँ सबै ग्रुप ए र ग्रुप बी दुवैको अकर्डिङली गर्नुहोला र थ्योरी कन्सेप्ट्सहरू पनि अलिअलि चाहिँ हेर्नुहोला। अब हाम्रो च्याप्टर 5 एकाउन्टिङ फर इन्भेन्ट्रिज एन्ड कस्ट अफ गुड्स सोल्ड हेर्दा यो पनि एउटा हाम्रो इम्पोर्टेन्टै च्याप्टर हो। यो च्याप्टरबाट 10 मार्क्समा एउटा न्युमेरिकल सोध्छ भने त्यो चाहिँ 70 to 80% फिक्स नै हुन्छ। यहाँबाट एउटा 10 मार्क्समा न्युमेरिकल सोध्ने र 2 मार्क्समा एउटा चाहिँ थ्योरी सोध्ने। यो चाहिँ यो च्याप्टरबाट 80% चान्सेस हुन्छ। कहिलेकाहीँ चाहिँ 5 मार्क्स अनि 5 मार्क्समा पनि थ्योरी नत्र न्युमेरिकल सोध्न सकिन्छ, तर 2 मार्क्समा एउटा थ्योरी वाइज र 10 मार्क्समा न्युमेरिकल वाइज चाहिँ यो च्याप्टर इम्पोर्टेन्ट हो। सो यो च्याप्टरको पनि त्यही हिसाबले न्युमेरिकल्स प्र्याक्टिस गर्नुहोला। थ्योरीमा चाहिँ 2 मार्क्समा त्यही टर्म्सहरू सानोतिनो टर्म्सहरू सोध्ने हो, सो डेफिनेसन्सहरू हेर्नुहोला र न्युमेरिकल्सहरू चाहिँ यो च्याप्टरको 10 मार्क्स एकर्डिङली राम्ररी प्र्याक्टिस गर्नुहोला। अब हाम्रो 6th च्याप्टर एकाउन्टिङ फर क्यास एन्ड इन्टर्नल कन्ट्रोलमा चाहिँ यो च्याप्टर हाम्रो एउटा न्युमेरिकली इम्पोर्टेन्ट च्याप्टर हो, किनभने यहाँबाट पनि 5 मार्क्समा चाहिँ न्युमेरिकल सोध्ने गर्छ। प्रायः त्यही ग्रुप बीको क्वेसन्समा सब ग्रुप गरेर एबी गरेर सोध्छ नि 5-5 मार्क्सको हो, त्यहाँ चाहिँ यहाँबाट न्युमेरिकल सोध्ने चान्सेस हुन्छ। कहिलेकाहीँ चाहिँ 10 मार्क्समा पनि सोध्न सकिन्छ। अनि 2 मार्क्समा थ्योरी त जुन पनि च्याप्टरबाट सोध्न सकिन्छ। सो यो च्याप्टरलाई पनि न्युमेरिकली चाहिँ बढी ध्यान दिनुहोला। अनि 2 मार्क्समा कहिले थ्योरी कहिले न्युमेरिकल सोध्ने गर्छ। सो न्युमेरिकलमा चाहिँ फोकस गरेर थ्योरी चाहिँ अलिअलि हेर्नुहोला। अब हाम्रो 7th च्याप्टर एकाउन्टिङ फर रिसिभेबल्स मा चाहिँ यो हाम्रो एउटा थ्योरिटिकली इम्पोर्टेन्ट च्याप्टर हो। यहाँबाट न्युमेरिकल त्यति सोधेको छैन, 1-2 चोटि मात्र पहिलाको वर्षहरूमा सोधेको छ न्युमेरिकल। सो यो चाहिँ हाम्रो 5 मार्क्सको एकर्डिङली थ्योरिटिकली इम्पोर्टेन्ट च्याप्टर हो। यहाँबाट 5 मार्क्समा चाहिँ धेरै पटक थ्योरी सोधेको छ र केही 2-3 चोटि चाहिँ हाम्रो 2 मार्क्स र 5 मार्क्समा न्युमेरिकल्सहरू सोधिएको छ यहाँबाट। सो न्युमेरिकल्सहरू पनि अलिअलि प्र्याक्टिस गर्नुहोला, कन्सेप्ट्सहरू हेर्नुहोला। अनि थ्योरीको लागि पनि 5 मार्क्सको अकर्डिङ चाहिँ बुझ्नुहोला, याद गर्नुहोला। केही इम्पोर्टेन्ट टपिक्सहरू थ्योरी वाइज हेर्नुहुन्छ भने जुन चाहिँ पहिला वर्षहरू सोधेको छ त्यसमा चाहिँ हाम्रो डेफिनेसन एन्ड टाइप्स अफ रिसिभेबल्स, रिकग्निसन एन्ड रिभेन्यू, प्रिन्सिपल, क्रेडिट एन्ड कलेक्सन पोलिसिज, यो टपिक्सहरू चाहिँ अलि थ्योरीमा अलि प्रायोरिटी दिएर पढ्नु होला। तर अरू टपिक्सहरूलाई पनि नेग्लेक्ट चाहिँ नगरिदिनु होला, किनभने यहाँबाट बढी गरी थ्योरी सोध्छ। त्यही भएर सबै थ्योरीको टपिक्सहरूलाई चाहिँ राम्ररी हेर्नु होला। यो टपिक्सलाई चाहिँ अलि प्रायोरिटी दिनु होला, तर अरूलाई पनि राम्ररी नै हेर्नु होला। र न्युमेरिकल कन्सेप्ट्सहरू पनि अलिअलि हेर्नु होला कि आयो भने चाहिँ तपाईँहरूले सल्भ गर्न सक्नुहोस्। अब हाम्रो नेक्स्ट च्याप्टर 8 एकाउन्टिङ फर करेन्ट लाइबिलिटिज एन्ड कन्टिन्जेन्सिजबाट चाहिँ 2 मार्क्समा इम्पोर्टेन्ट हो। 2 मार्क्समा एउटा थ्योरी र एउटा न्युमेरिकल गरेर यहाँबाट सोधेको धेरै चान्सेस छ। अरू ग्रुप्समा चाहिँ त्यति सोधेको छैन। सो यहाँ चाहिँ 2 मार्क्सको अकर्डिङली नै प्र्याक्टिस गर्नु होला न्युमेरिकल्सहरू। अनि अरू लङ न्युमेरिकल्सहरूको अलिअलि कन्सेप्ट्सहरू दिनुहुन्छ भने त्यतिले पुग्छ यो च्याप्टरको लागि। अब हाम्रो च्याप्टर 9 एकाउन्टिङ फर लङ लिभड एसेट्सबाट चाहिँ 5 मार्क्सको थ्योरी र 5 मार्क्सको न्युमेरिकल सोध्ने चान्सेस हुन्छ।
सो यहाँबाट चाहिँ त्यही अकर्डिङली त्यही हिसाबले थ्योरीहरू अनि न्युमेरिकल्सहरूको प्र्याक्टिस गर्नु होला। अब हाम्रो च्याप्टर 10 यो पनि एउटा इम्पोर्टेन्ट च्याप्टर हो हाम्रो। सो यहाँ चाहिँ हाम्रो एकाउन्टिङ फर लङ टर्म लाइबिलिटिज, यहाँबाट चाहिँ हाम्रो 2 मार्क्सको न्युमेरिकल इम्पोर्टेन्ट छ। यो एउटा 2 मार्क्समा न्युमेरिकल चाहिँ यहाँबाट सोध्ने गर्छ र 5 मार्क्स नत्र 10 मार्क्समा पनि एउटा थ्योरी सोध्ने धेरै पोसिबिलिटिज हुन्छ। सो न्युमेरिकल चाहिँ 2 मार्क्सको अकर्डिङली सानो सानो न्युमेरिकल्सहरू प्र्याक्टिस गर्नु होला र थ्योरी चाहिँ 5 मार्क्स र 10 मार्क्सको हिसाबले चाहिँ पढ्नु होला। अब हाम्रो च्याप्टर 11 एकाउन्टिङ फर सेयर होल्डर्स इक्विटीबाट चाहिँ 2 मार्क्सको थ्योरी इम्पोर्टेन्ट हो। थ्योरी चाहिँ टर्म्सहरू, फिचर्स, क्यारेक्टरिस्टिक्स 2-3वटा लेख्न चाहिँ हाम्रो जुन पनि च्याप्टरबाट सोध्न सकिन्छ। सो न्युमेरिकली जुन इम्पोर्टेन्ट च्याप्टरहरू छ त्यहाँबाट पनि अलिअलि सानो सानो टर्म्सहरूको डेफिनेसन्सहरू थ्योरीको लागि अलिअलि हेर्नु होला। अनि यहाँबाट पनि हाम्रो 2 मार्क्सको थ्योरी इम्पोर्टेन्ट छ र 5 मार्क्सको एउटा थ्योरी एउटा न्युमेरिकलको पनि यहाँबाट पोसिबिलिटिज हुन्छ। त्यति सोधे त छैन तर अलिअलि 1-2 चोटि सोधेको छ। सो अलिअलि ध्यान दिनु होला 5 मार्क्सको लागि न्युमेरिकल अनि थ्योरीमा, अनि 2 मार्क्सको थ्योरी चाहिँ बढी सोध्छ यहाँबाट। अब हाम्रो च्याप्टर 12 बेसिस फाइनेन्सियल सिस्टम चाहिँ यो पनि एउटा धेरै इम्पोर्टेन्ट च्याप्टर हो। वान अफ द इम्पोर्टेन्ट च्याप्टर नै हो यो, किनभने यसले 10 मार्क्स नभए 15 मार्क्समा यहाँबाट न्युमेरिकल आउने फिक्स नै हो। एउटा न्युमेरिकल आइदर 10 मार्क्समा आउँछ नभए 15 मार्क्समा यहाँबाट आउँछ। ग्रुप बी नभए ग्रुप सी दुवैमध्ये कुनै एउटा ग्रुपमा चाहिँ एउटा न्युमेरिकल यो च्याप्टरबाट आउने 70 to 80% चान्सेस हुन्छ। सो यो च्याप्टरको चाहिँ सबै न्युमेरिकल्सहरूलाई राम्ररी प्र्याक्टिस गर्नु होला, किनभने ग्रुप बी नभए ग्रुप सीमा चाहिँ एउटा न्युमेरिकल आउने धेरै चान्सेस हुन्छ यहाँबाट। अनि थ्योरीहरू पनि कहिलेकाहीँ 10 मार्क्समा थ्योरी पनि सोधिदिन्छ। 15 मार्क्समा न्युमेरिकल सोध्यो भने 10 मार्क्समा थ्योरी सोधिदिने गर्छ। सो थ्योरीहरू पनि हेर्नु होला, सबै डेफिनेसन्सहरू, फिचर्सहरू के कसरी डिल गर्ने त्यो सबै हेर्नु होला। अनि न्युमेरिकल्सहरू त एकदम राम्ररी प्र्याक्टिस गर्नु होला। तर यो च्याप्टरमा थ्योरी पनि ननेग्लेक्ट गरिकन थ्योरी पनि राम्ररी याद गर्नु होला। अब धेरै स्टुडेन्ट्सहरू आत्तिनुहुन्छ कि हामीले +2 त साइन्स ब्याकग्राउन्डबाट गरेछौँ, अब हामीलाई एकाउन्ट्स गर्न बुझ्न धेरै गाह्रो भइरहेछ। सो नआत्तिनु, अलि सुरुमा हजुरहरूलाई गाह्रो हुन्छ +2 को साइन्स ब्याकग्राउन्ड भएर, तर राम्ररी पढ्नुहुन्छ, अलि ध्यान दिनुहुन्छ, मेहनत गर्नुहुन्छ भने अवश्य तपाईँहरूले एकाउन्ट्स पनि बुझ्नुहुन्छ, एकाउन्ट्स पनि सजिलो हुन्छ। मेहनत गर्नुहुन्छ भने सफलता अवश्य प्राप्त गर्नुहुन्छ सबैजनाले। सो अब हाम्रो नेक्स्ट च्याप्टर 13 क्यास फ्लो स्टेटमेन्ट पनि एउटा इम्पोर्टेन्ट च्याप्टर नै हो एक्जाम वाइज हेर्दा। यो चाहिँ एउटा न्युमेरिकली इम्पोर्टेन्ट च्याप्टर हो। थ्योरी चाहिँ यहाँबाट सोध्दैन, तर न्युमेरिकल चाहिँ 5 मार्क्स, 10 मार्क्स, 15 मार्क्स जुनसुकै ग्रुपमा पनि सोध्न सकिन्छ। सो न्युमेरिकल्सहरू चाहिँ कुनै पनि कन्सेप्ट नछोडिकन मजाले सबै न्युमेरिकल्स प्र्याक्टिस गर्नु होला र खालि हेरेर सरसरी हेरेर नगरी प्र्याक्टिस चाहिँ गर्नु होला। त्यसले चाहिँ हजुरले कन्सेप्ट बुझ्न सजिलो हुन्छ। अब हाम्रो च्याप्टर 14 भ्याल्यु एडेड स्टेटमेन्टबाट चाहिँ 2 मार्क्सको न्युमेरिकल इम्पोर्टेन्ट हो। न्युमेरिकल चाहिँ यहाँबाट 2 मार्क्समै सोध्ने गर्छ प्राय, अनि थ्योरी चाहिँ 5 मार्क्स, 7 मार्क्स, 10 मार्क्समा पोसिबिलिटिज हुन्छ सोध्ने। सो यो च्याप्टरलाई चाहिँ न्युमेरिकल अनि थ्योरी दुवै हेरेर प्र्याक्टिस गर्नु होला अनि पढ्नु होला। यहाँबाट न्युमेरिकल 2 मार्क्समा एउटा सोध्छ भनेर त्यो 80% फिक्स हुन्छ भ्याल्यु एडेड स्टेटमेन्टको न्युमेरिकल, र थ्योरी चाहिँ 5 मार्क्स, 7 मार्क्स र 10 मार्क्समा सोध्ने चान्सेस हुन्छ। प्राय गरी डिफाइन भ्याल्यु एडेड स्टेटमेन्ट एन्ड राइट इट्स क्यारेक्टरिस्टिक्स, फिचर्स, लिमिटेसन्स, एडभान्टेजेसहरू यस्तो सोध्छ। सो सबै थ्योरी कन्सेप्ट्सहरू पनि पढ्नु होला र न्युमेरिकलको पनि 2 मार्क्स अकर्डिङ कन्सेप्ट्सहरू हेर्नु होला। अब हाम्रो फाइनेन्सियल एकाउन्टिङ एन्ड एनालाइसिसको लास्ट च्याप्टर 15 एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट पनि एउटा इम्पोर्टेन्ट च्याप्टर हो। यो च्याप्टरबाट चाहिँ 5 मार्क्स र 10 मार्क्समा थ्योरी सोध्ने पोसिबिलिटिज हुन्छ। 2